एकचोटि हामी रिसायौँ पनि होइन, साँच्चीकै रिस उठेर हामीले पुष्प त झन्डै पनि भयो, चुफी र चस्मा चाहिँ मिलाएको पुष्पको गाडीमा चढ्यो आजमा, त्यो खुसी लाग्यो है। पुष्पजीलाई बधाई छ, उसलाई बधाई छ होइन। अब चाहिँ गाडी त्यो पनि 70 लाखको किन्नुपर्छ भन्ने चाहिँ कसरी आयो आयो? एकजना नायिका जस्तो तपाईँ लङ ड्राइभमा लिएर जानुहुन्छ त्यो गाडीमा। ओके, पुष्पजी पलजी कमेडी च्याम्पियनमा आउनुभयो। समग्रमा टेलिभिजनमा हेर्दा होइन, युट्युबमा हेर्दा र यहाँ र चाहिँ आफै प्रमुख एउटा अतिथिको रूपमा बस्दाखेरि चाहिँ कस्तो फरक हुँदो रहेछ? लाइभमा हेर्दा झन् झन् अति रमाइलो हुँदो रहेछ, टिभीमा हेर्दा चाहिँ रमाइलो हुन्थ्यो, अब यहाँ आउँदा चाहिँ अति रमाइलो भयो क्या। त्यही नै पुष्पजीलाई कस्तो भयो? एक किसिमको कनेक्सन हुँदो रहेछ लाइभ हेर्दाखेरि चाहिँ, उहाँहरूको त्यो पञ्च लाइन त्योहरू जस टिभीमा हेर्दाखेरि एउटा अभिनय जस्तै फिल हुन्छ नि त। तर यहाँ आइसकेपछि जति 3 घन्टाको टाइम थियो त्यो त हामीले फुल्ली इन्जोय गऱ्यौँ होइन, एकदमै एकदमै त्यो यहाँ छौँ भन्ने नै याद भएन, त्यति रिफ्रेसमेन्ट चाहिँ भयो। पलजीले पुष्पजीले कमेडी च्याम्पियनलाई त्यो पनि 3-3 घन्टा कसरी टाइम दिनुभयो? च्याम्पियनसँग चाहिँ एउटा नाता पनि छ हाम्रो, एक त यो आफैमा राम्रो कार्यक्रम हो, अघि उसले भने जस्तै नम्बर 1 एउटा रियालिटी सो भइसकेको छ कमेडी च्याम्पियन। अनि जस्तो मैले म चाहिँ सुटिङ सकेर जतिखेर पनि घर जान्छु आफूलाई रिफ्रेस गर्नलाई चाहिँ खुसी पार्नलाई चाहिँ म च्याम्पियन हेर्छु क्या, युट्युबमा हेर्छु। र अर्को एउटा सम्बन्ध के छ भनेपछि यो प्रोग्रामको प्रड्युसर हुनुहुन्छ विशाल भण्डारी, केके अधिकारीजी होइन, रिमा, सो रिमाजीहरू, अनि उहाँसँग चाहिँ हामी जस्तो विशाल भण्डारी दाईसँग हाम्रो म्युजिक भिडियो को करियर स्टार्ट चाहिँ हामी सँगसँगै गरायो जस्तो लाग्छ क्या। त्यो बेलाको नाता छ होइन, सब त्यो सबै कनेक्सनले गर्दाखेरि चाहिँ हामी यहाँ 3 घन्टा होइन 6 घन्टा पनि दिन सक्छौँ हामी टाइम सक्छ। पुष्पजीलाई कहिले कमेडी आर्टिस्ट भनौँ न, जसरी कमेडी च्याम्पियनको पार्टिसिपेन्ट हुनुहुन्छ, त्यस्तो बन्ने रहर थियो कहिले? रहर छ जस्तै, किनकि म मेरो जसरी अभिनयको ग्राफ अहिलेसम्मको छ, म फरक फरक क्यारेक्टर गर्न रुचाउँछु नै, कहिले कस्तो कहिले कस्तो। तर आज मात्र हेर्दाखेरि 6 जनाको 6 क्यारेक्टर, पेयरिङमा हेर्दाखेरि 12 क्यारेक्टर थियो। जस्तै हामीले अभिनय गर्दाखेरि क्यारेक्टर अब्जर्भ गर्ने त हो नि, जस्तै उहाँहरूको हेर्दाखेरि चाहिँ यस्तो क्यारेक्टरहरू पायो भने म त गर्न सक्छु भने अहिले त मलाई फिल भइ नै हाल्यो अघि हेर्दाखेरि नै। अवश्य त्यस्तो केही चेन्ज खालको भेरिएसन टाइपको क्यारेक्टर पायो भने म गर्छु। ओके, जस्तो अब अलिकति कमेडी च्याम्पियनमा जति पनि गेस्टहरू आउनुहुन्छ म्याक्सिमम् चाहिँ गेस्टहरूलाई अलिकति सटायर टाइपको पनि प्रहारहरू हुन्छ नि होइन, हामीले सोहरू अगाडि हेरिरहँदाखेरि पनि तपाईँहरूलाई चाहिँ कतिको आयो कि आज आयो नि अनि यस्तो हुन्छ, जस्तै पञ्च लाइन खोज्नको लागि अलिकता चाहिँ त्यो तलमाथि गर्नैपर्छ लाइनलाई चाहिँ, त्यो भएको भएर चाहिँ कमेडीमा प्रायः जसो चाहिँ युज हुन्छ स्क्रिप्टमै, त्यसको लागि ठिक थियो, मजाक त हो। फेरि हामीले थाहा थियो, पहिल्यै थाहा थियो हामीलाई उडाउनु चाहिँ थाहा थियो हामीलाई, हामीले पनि उहाँहरूलाई चाहिँ उ गऱ्यौँ नि, रेडी भएरै आउनु थाल्यो सुन्नको लागि, सुन्न चाहिँ हामी रेडी थियौँ हामी। ओके, अलिकति हुन्छ नि एउटा कमेडी हुँदा चाहिँ रोस्टहरू गरिरहँदाखेरि कतिको रिस चाहिँ उठ्छ कि कलाकारलाई? होइन, यस्तो अब सबैको त कुरा मलाई थाहा हुन्न, तर मलाई चाहिँ जस्तो हामीलाई चाहिँ खुसी लाग्छ क्या, जस्तो जति उडायो उति झन् उड्न मन लाग्छ, मलाई चाहिँ खुसी लाग्छ। अब आफ्नो के मिस्टेक भएको भए चाहिँ ल ठिक छ नि त, यसलाई उडायो भने आफूले मिस्टेक गरायो भए चाहिँ उठ्थ्यो होला रिस होइन, तर हामीलाई उडाउनु भएको छ होइन, आफैमा त्यो कमेडी आफ्नो कमजोरी पनि सुन्नु पायो नि त कहिले काहीँ होइन, त्यो सुन्दा चाहिँ अप्रिसिएट गर्छु मैले चाहिँ, हामीले गर्छौँ जस्तो लाग्छ। तर आफ्नो नाम अरू कसैसँग जोडेर उडाउँदाखेरि चाहिँ के लाग्दैन? त्यो उहाँहरूको आफ्नो एउटा जुन चाहिँ स्वतन्त्रता भन्ने कुरा छ, फ्रिडम हो, उहाँलाई बोल्न पाउनुपर्छ, र बोल्नुभयो उहाँहरू, खुसी लाग्छ, खुसी लाग्यो। पुष्पजीलाई सेम क्वेसन, त्यही स्क्रिप्टको अलिकति डिमान्ड हुन्छ, त्यसमा चाहिँ फरक पर्दैन, किनभने म कहुँ त मलाई थाहा छ नि, पल कहुँ त पललाई थाहा छ नि, अरू कसैलाई पनि थाहा हुँदैन। त्यही भएको भएर एउटा कमेडीको लागि मात्र पञ्च लाइन खोजिन्छ, त्यसको लागि उहाँले नै एकचोटि हामी रिसायौँ पनि होइन, साँच्चीकै रिस उठेर हामीले पुष्प त झन्डै पनि भयो झन्डै, त्यसपछि अनि उहाँले नै अब एक किसिमको कुरा राखिराख्नु भयो भने कमेडीलाई सिरियसमा लिनु हुँदैन भन्नुभयो, यो चाहिँ एकदम ट्यागलाइन हो कमेडीको चाहिँ, यसलाई सिरियसमा चाहिँ लिनु हुँदैन। ओके, अब जस्तो अलिकति आज तपाईँहरूको गेटअपको कुरा गर्दाखेरि पनि वाइट ड्रेसमा एकदमै दाजुभाइ टाइपको अलिकति हुन्छ नि सेम, यो मिलाएरै आउनुभएको थियो, अलिकति सल्लाह गरेरै या कस्तो थियो? सुरुमा चाहिँ मिलाएको चाहिँ थिएन,
यो ड्रेसहरू चाहिँ आफै मिलेको हो सबै, खालि चुफी र चस्मा चाहिँ मिलाएको। यो चाहिँ आज कमेडीमा पनि डबल डबल क्यारेक्टर छ नि त, एउटा हामी पनि यस्तै गर्छौँ भन्ने। तर यो क्यारेक्टर थाहा थिएन हाम्रो चाहिँ डबल, त्यो त मिलेछ है फेरि, तर मिलेछ हाम्रो चाहिँ मिलेछ। पल र पुष्प चाहिँ आफैमा चाहिँ कस्तो साथी हो? त्यो त भन्नै पर्दैन, एकदम मिल्ने साथी हो। हामी म्युजिक भिडियोदेखि नै डे वानदेखि भेटेको, डे वानदेखि नै हामी एकदमै मिल्ने साथी हो र अहिलेसम्म हामी मिल्ने नै छौँ। एक्लै अर्कालाई गाह्रो परे होला, साह्रो परे होला, साथ दिने लिने साथी हो हामी। ओके, सेम हजुरलाई। हाम्रो जर्नी एकअर्कासँग कनेक्टेड छ किनभने सुरुवात नै हामी सँगसँगै आएको छ भने, एउटा प्लेटफर्म पनि एउटै त्यो भएको भएर चाहिँ एक किसिमको चाहिँ दाजुभाइ जस्तै फ्रेन्डसिप जस्तो फिल चाहिँ हुन्छ। किनभने हाम्रो धेरै भेट नभए पनि कहिले काहीँ कुरा गर्दाखेरि उसले केही चिजहरू सिकाउँछ, हामी एकअर्कालाई सेयर गर्छौँ, अब यस्तो गर्दैछ यस्तो गर्छौँ भनेर, त्यो चिज चाहिँ राम्रो एउटा पोजिटिभ भाइब चाहिँ आउँछ। अब जस्तो पछिल्लो चोटिको कुरा गर्ने हो भनेदेखि, जस्तो पलजी त अभियसली पनि एकदम धेरै सामाजिक कामहरूमा पनि, इभन तपाईँ पनि होइन, दुवैजना आफ्नो ठाउँबाट चाहिँ एउटा समाज सेवामा पनि यो क्षेत्रलाई रिप्रेजेन्ट गरेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ, एकअर्काको कामलाई चाहिँ कतिको हेर्नुहुन्छ? हेर्छौँ एकअर्काको कामलाई चाहिँ किन नहेर्ने। हाम्रो अब जस्तै फिल्म इन्डस्ट्रीमा एक अर्काको मात्र होइन, फिल्म इन्डस्ट्रीमा के भइरहेको छ सबै कामहरू चाहिँ हेरि नै हालिन्छ। त्यसमाथि एकअर्काको साथीको भयो भने चाहिँ ल यो गरेको चाहिँ राम्रो है, यो गरेको राम्रो भने एकअर्काले अप्रिसिएट र कामहरू चाहिँ हुन्छ। ओके, अब अलिकति कमेडी च्याम्पियनमा भएको हिसाबले गर्दाखेरि अलिकति हाँसोको रमाइलो कुराहरू होइन सुनौँ न, अलिकति तपाईँहरूको जीवनमा अलिकति धेरै हाँस्नु भएको पलहरू अलिकति सम्झौँ न। हाँस्नु भएको पल आजको कुरा गर्नुपर्दा चाहिँ पुष्पलाई उडाइयो धेरै, त्यहीमा हाँस्यो। कमेडी च्याम्पियनभन्दा फाल्टो टाइप, फाल्टो टाइपको कमेडी कुराहरू त झ्याप्पै अहिले सोच्ने बित्तिकै आउँदैन होइन। अनि खुसी चाहिँ हाँस्नु भन्दा खुसीको कुराहरू चाहिँ हुन्छ, खुसीको पलहरू चाहिँ छ फेरि, जस्तो पुष्पको गाडीमा चढेँ आजमा त्यो खुसी लाग्यो मलाई, पुष्पजीलाई उसलाई बधाई छ। अनि मैले उसलाई पनि भनेको थिएँ, मैले न्युज त्यहाँ दुई तिन दिन अगाडि देखाएको थिएँ मैले न्युज, त्यो देख्ने बित्तिकै आफूलाई मैले नै किने जस्तो फिल भयो क्या, हुन्छ नि त्यो मेहनत छ नि त, कति मेहनत गरेर कमाएको पैसा हुन्छ होइन। सो उसले किन्यो अनि मैले आफै फोन गरेँ, हेर पुष्प, हेर पुष्प तिम्रो गाडी लिएर आऊ, त्यही गाडीमा जाने हो आज च्याम्पियनमा, मलाई लिएर जाऊ है फेरि नछुटाऊ भने मैले होइन, मैले हुन्छ पल कहाँ आउनु पर्छ, कहाँ आउनुपर्छ आउँछु भने उसले। सो त्यो खुसी लाग्यो मलाई, त्यो खुसीको पलहरू यो छ अहिले रिसेन्ट चाहिँ। हाम्रो एक किसिमको फ्यामिली रिलेसन पनि छ, जस्तै अघि धेरै समयपछि मुहालाई भेटेँ, बहिनीलाई भेटेँ, अनि जाँदा जाँदा एक किसिमको उहाँहरूले चाहिँ छोरा जस्तै बिहेभ गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यो चिजमा चाहिँ हामी पहिल्यैदेखि हो। त्यो भेटघाट मिडियामा कहिले काहीँ कम हुनु धेरै हुनु, त्यो उसपछि अब चाहिँ गाडी त्यो पनि 70 लाखको किन्नुपर्छ भन्ने चाहिँ कसरी आएको हो? किन्नुपर्छ भन्दाखेरि पनि यो एउटा जर्नीमा मलाई आवश्यक लागेको समयमा मैले लिएको हो त्यो चाहिँ, किनभने जतिखेर आफूसँग भएको मेहनतको पैसा चाहिँ कुनै आफ्नो लागि युज गर्दाखेरि एक किसिमको खुसी चाहिँ मिल्दो रहेछ, र यो लिँदा यो लिन्छु कुनै दिन, तर यति छिटो लिन्छु र यसै फिल्डबाट मात्रै कमाएर लिन सक्छु भन्ने चाहिँ मलाई ऊ थिएन, एक्सपेक्टेसन थिएन। यसको लागि चाहिँ जुन चाहिँ सम्भव भयो त्यसमा चाहिँ म आफूप्रति एकदम खुसी छु। ओके, तपाईँहरूले त्यहाँभित्र हेर्नुभयो धेरै होइन, केही प्रतिस्पर्धीलाई भोट पनि माग्नुभयो, बाहिर आएर भन्दाखेरि चाहिँ पलजी र पुष्पजी चाहिँ धर्म सङ्कट पनि होला, तपाईँ दुईजनाको एकदम फेभरेट पार्टिसिपेन्ट यहाँ जो हुनुहुन्छ सबै आफैमा टप 6 नै टप 1 जस्तो हो होइन, एकदम आफैमा राम्रो हो उहाँहरू चाहिँ। आजको चाहिँ एकदमै टफै थियो, आज 4 हेऱ्यौँ हामीले होइन, 4 नै 4 जोडी नै टफ थियो। र पर्सनल्ली अब मनपर्ने सबै मनपर्छ मलाई, अब जस्तो भरतमणि ब्रो मनपर्छ, अनि विक्की ब्रो मनपर्छ, अब आसामदेखि आएको हाम्रो ब्रो मनपर्छ, अनि आज नाम ठ्याक्कै बिर्सेँ मैले, हामी यमराज सेनापति पनि मन पऱ्यो होइन, सबै फोन मनपर्छ। सुशान्त ब्रो, सुशान्त ब्रोले पनि आज पाउनु अवार्ड पनि पाउनु, ट्रफी पाउनु भयो, टप 5 जानु भयो, सबै एकदमै आफैमा 100 छ उहाँहरू। विनरको त्यो भन्न सकिँदैन। पुष्पजीलाई चाहिँ एकदम मनपर्ने तपाईँले फलो गरिरहनु भएको? म चाहिँ फलो चाहिँ गरिरहेको थिएँ उहाँहरूको चाहिँ फरक फरक क्यारेक्टरको पर्फर्मेन्स, अनि हाम्रो के हिरामणी तिन चारवटा रमेको छ त्यहाँ, उहाँको चाहिँ मैले पर्फर्मेन्स आज हेर्दाखेरि चाहिँ स्क्रिप्टको
लिरिक्सहरू सिम्पल भए पनि उहाँले चाहिँ जुन चाहिँ पर्फर्मेन्समा चाहिँ इलिमेन्ट्स हाल्नुहुन्छ त्यो चाहिँ उहाँको एक्स्ट्रा छ। त्यही भएर सम्भावना चाहिँ अब अलिकता हो कि जस्तो चाहिँ लाग्छ बाहिरको सोसियल मिडिया हेर्दाखेरि। तर अरू चाहिँ लगभग ओभरअल हाम्रो दार्जिलिङ सिक्किमबाट हुनुहुन्छ हाम्रो विकीजी अनि सन्तोष अनि सबैको पर्फर्मेन्स राम्रो छ मलाई लाग्छ। अहिले त उहाँहरू आफै टप फाइभ नै पाँचैजना विनर नै हो जुन चाहिँ अब टप फाइभभित्र पर्नु भयो राम्रो हुन्छ सबैलाई अल द बेस्ट जसले जित्नु। पुष्पजी अब गाडी किन्नुभयो पलजीसँग आज आउनुभयो भने चाहिँ पलजी तपाईँको गाडीमा आज चढ्नुभयो नायकको कुरा त नगरौँ। एकजना नायिका जस्तो तपाईँ लङ ड्राइभमा लिएर जानुहुन्छ त्यो गाडीमा नलग्दै किन भन्नुहोस् त त्यो नायिकाको खोजीमा छ भेटाउनु भएको छैन हजुर ओके नायिका नभए पनि मेरो प्रिय मेरो मित्र अनि मेरो आत्मीय साथी नायकजी बसिसक्नु भयो त्यसमा तर गाडी सही छ योजना गाडी किन्ने गाडी किन्ने योजना अब जुन दिन आवश्यक पर्छ मलाई घर बनाएर कि घरजम गर्ने भने ओके पुष्पजीलाई अलिकति गाडीको चाहिँ अलिकति कुरा गर्दाखेरि गाडीको चाहिँ कति शौकिन हो कि तपाईँ थाहा भइसक्यो नि कस्तो सस्तै शौकिन हो नहोला त होइन मजाले पनि केही पनि चिज कि त गर्दिनँ गरेपछि राम्रै गर्छु भन्ने चाहिँ पहिल्यैदेखि छ या एक्टिङ गर्दाखेरि होस् या एक्टिङ सिक्दाखेरि होस् या कुनै सब्जेक्ट लिँदाखेरि पढाइ गर्दाखेरि त्यस्तो त्यस्तो भएको भएर मैले बेस्ट चाहिँ छान्ने बानी छ त्योभित्र चाहिँ गाडी परेको। तर जे होस् यो जर्नीमा मेरो लागि चाहिँ एउटा धेरै सपनाहरू मध्येको एउटा सपना छ त्यसमा दर्पण छाया दुई पर्छ दर्पण छाया पर्छ नि त कुनै पनि एउटा राम्रो डेब्यु एक्टरको लागि दर्पण छाया जस्तो ब्रान्ड र त्यो ब्यानर जस्तो भेटरन डिरेक्टर त्यो ब्यानरमा काम गर्नु पाउनु त मेरो त भाग्यभन्दा माथिको कुरा हो। ओके तपाईँहरूको दुईजनाको जोडी पनि यस्तै जमोस् र तपाईँहरूको घरजम पनि चाँडै जमोस् उसको पहिला जमोस् सबैको के थाहाको तिम्रो घरजमको त गाडी त जोडियो अब होइन घरजमको चाहिँ के छ त प्लान तपाईँको चाहिँ घरजमको पहिला घर तिम्रो हो नि एक्ज्याक्टली होइन घरजमको अहिले केही प्लानिङ त छैन त्यस्तो गाडी पनि जोडियो मेरो पनि केही प्लान छैन फेरि अब नि अब धेरै काम हो अझै काम काम गर्नु लागि छ राम्रो काम गर्नु लागि छ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू पर्सि भेटौँला हस्